हरेक फुटबल प्रेमी नेपाली मात्र होइन आम नेपालीको चासो अन्डर 15 साफ च्याम्पियनसिप प्रतियोगिताको फाइनलमा छ। कारण नेपाली टोली आफ्नो चिर प्रतिद्वन्दी भारतसँग उपाधि भिडन्त गर्दैछ। सेमी फाइनल खेलमा समूह बीको आयोजक नेपाल बङ्गलादेशलाई हराउँदै फाइनलमा पुगेको हो भने समूह बीको नै भारतले भुटानलाई हराएको थियो। नेपालले समूहको पहिलो खेलमा मालदिप्सलाई 6-0 हराउँदा दोस्रो खेलमा भारतसँग 2-1 गोल अन्तरले पराजित भयो। सेमी फाइनलमा बङ्गलादेशलाई 4-2 हराउँदै नेपाल आफ्नो लक्ष्य नजिक पुगेको छ। उमेर समूहको अन्डर 15 साफ च्याम्पियनसिप अन्तर्गत नेपाल फेरि एकपटक भारत विरुद्ध उपाधिका लागि घरेलु मैदानमा घरेलु दर्शकका साथ उत्रिँदैछ। केही संस्करण पहिला नेपाल समूहको उपविजेता र भारत विजेता बनेको थियो। समूहको खेलमा भोगेको हार र गत संस्करणमा बेहोरेको दोहोरो बदला लिने मौका नेपाल सामु रहेको छ। यस संस्करणमा भारतले मालदिप्सलाई 9-0 र नेपाललाई 2-1 हराउँदा सेमी फाइनलमा भुटानलाई 3-0 हराएको थियो। बलियो टोली बङ्गलादेशमाथिको जित र घरेलु दर्शकको साथमा मैदानमा उत्रिँदा नेपालको मनोबल उच्च हुने निश्चित छ भने भारत नेपाल माथिको रेकर्ड ब्रेक गर्न नदिने दाउमा देखिन्छ। यता समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको भारतले नेपालसँगको भेटका लागि सदैव तमतयार रहेको प्रस्ताएको छ। दुई वर्ष अघि विमल घरती मगरको कप्तानीमा नेपालले अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि जितेको थियो। फाइनल प्रतिद्वन्दी भारतसँग नेपाल सन् 2013 भएको अन्डर 16 साफ च्याम्पियनसिपको फाइनलमा 2-1 पराजित भएको थियो। सुनिल श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले फेरि एकपटक भारतलाई हराएर च्याम्पियन बन्ने अवसर सामु पुगेको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फाइनलिस्टहरू नेपाल र भारत दुवै जितको लागि तयार रहेको बताएका छन्। आइतबारको खेलले नेपालको उमेर समूहको क्षेत्रमा विशेष अर्थ राख्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।